सो हेलो साथीहरू नमस्कार। म चाहिँ आज तपाईँहरूलाई एउटा चिज अनबक्स गर्न गइरहेको छु, गरेर देखाउन गइरहेको छु। तपाईँहरूले गेस गरिसक्नुभयो होला। म चाहिँ क्यामेरा मन पराउने मान्छे, सो आजको अनबक्सिङ पनि क्यामेरा सम्बन्धी रहेछ। सो ढिला नगरी गइहालौँ है त। ट्यान ट्याडेन ड्रिङ ड्रिङ देखिहाल्नुभयो। आज चाहिँ म यो निकोनको 50mm प्राइम लेन्स चाहिँ अनबक्स गर्न गइरहेको छु है। मेरो चाहिँ फर्स्ट प्राइम लेन्स हो। मैले चाहिँ अहिलेसम्म जुम लेन्स युज गरिरहेको थिएँ, 70-300 अर्थात् 24-120, 18-55 त्यस्तै जुम लेन्स युज गरिरहेको थिएँ। सो मलाई चाहिँ प्राइम लेन्स रहर लागेर यो लिएको छु। हेरौँ, म तपाईँहरूलाई यसमा चाहिँ निकोर लेन्स भनेर लेखेको छ। निकोर लेन्स अर्थात् निकोनको चाहिँ आधिकारिक लेन्स मेकर भइहाल्यो। त्यसपछि एएफएस निकोर 50mm f1.8G भनेर भनेको छ। यसको विस्तृत रूपमा म तपाईँलाई भित्र लेन्समै देखाउँछु है। सो खोलिहालौँ के छ यो भित्र। फर्स्टमा देख्न सक्नुहुन्छ तपाईँहरूले लेन्स राख्ने थैली। यो चाहिँ तपाईँहरू यदि तपाईँहरूसँग छ भने यो चाहिँ एकदमै राम्रोसँग राख्नु होला, सुरक्षित राख्नु होला, किनभने यसले लेन्सलाई एकदमै सुरक्षित रहन मद्दत गर्छ। विशेष गरी भन्ने हो यो वाटरप्रुफ पनि हो है। तपाईँको सिमसिम पानी अर्थात् अलिअलि परेको पानीलाई यसले रोक्छ। सो तपाईँहरूको लेन्स सुरक्षित रहन्छ। मेरो चाहिँ अलरेडी वाटरप्रुफ ब्याग छ, क्यामेरा ब्याग छ, सो मलाई खासै यो काम लाग्दैन। तैपनि आइहालेछ, राखौँ। नेपालमा भए मम्मीहरूलाई यसो पैसा राख्न थैली हुन्थ्यो, ठिकै छ। यहाँ पनि दसैँ आउँदैछ, सो तासमा खेलेर जितेको पैसा यहाँ राख्ने हो। सो यसलाई पनि राखौँ। सेकेन्डमा छ तपाईँको म्यानुअल गाइड है। यो चाहिँ युजर गाइड भनौँ। यो भित्र चाहिँ तपाईँको लेन्सको कुन भागलाई के भन्छ, कस्तो भागलाई के भन्छ भनेर दिएको छ। ठिकै छ, टाइम मिलेर निन्द्रा लागेन छ भने यो पनि पढौँला। र अर्को चिज चाहिँ मलाई अचम्म लागेको चिज, यो 22 देशको भाषामा छ। दुर्भाग्यवश हाम्रो नेपाली भाषामा चाहिँ छैन। सो ठिकै छ, यो भयो। र अर्को चिज यस्तो बक्समा आउँदो रहेछ है। तपाईँको एकदमै सुरक्षित बक्स, जताबाट खसे पनि खासै फरक नपर्ने। यही भित्र होला हाम्रो लेन्स, अरू बक्समा केही पनि छैन, खाली बक्स छ है। सो यहाँ खोलौँ। देख्न सक्नुहुन्छ। र यहाँ तपाईँको वुड रहेछ, यो चाहिँ लेन्स वुड, लेन्समा प्रयोग हुने वुड रहेछ होइन। तर मलाई चाहिँ खासै फ्लावर वुड मनपर्ने हो। ठिकै छ, यो पनि काम लाग्छ, काम एउटै हो। आएछ, पाएको चिजलाई युटिलाइज गर्नुपर्छ, ठिकै छ होइन। र मेन हाम्रो लेन्स चाहिँ यो है। मेन हाम्रो 50mm को प्राइम लेन्स चाहिँ यो हो। हेरौँ कस्तो छ भित्र। सो देख्न सक्नुहुन्छ कस्तो सानो चिटिक्कको छ है। र मैले तपाईँलाई अघि विस्तृत रूपमा भित्र नै भन्छु, लेन्स देखाएर भित्र भन्छु भनेको थिएँ। हुन त यदि फर्स्टचोटि नै तपाईँ डिएसएलआर क्यामेराको बारेमा बुझ्दै हुनुहुन्छ अथवा सिक्न खोज्दै हुनुहुन्छ भने अब म डिएसएलआर क्यामेरा चाहिँ म्यानुअल्ली कसरी चलाउने त्यो भिडियो पनि चाँडै लिएर आउँछु। स्टे ट्युन है। सो यसमा चाहिँ तपाईँको यो चाहिँ तपाईँको अलिकति भन्दाखेरि चाहिँ टुप्पोबाट भिडियो सुरु गरे जस्तो भयो। फर्स्टमा त हामीले क्यामेरा बडीलाई बुझ्न पर्ने हुन्थ्यो, तर मैले लेन्सबाट सुरु गरेँ होइन। ठिकै छ, म पछि बडीको पनि भिडियो लिएर आउनेछु। यसमा चाहिँ हाम्रो के छ भने प्राइम लेन्सको प्रकार चाहिँ धेरै किसिमको हुन्छ है। तपाईँको जुम लेन्स भयो, तपाईँको के भन्छ टेलिफोटो लेन्स भयो, तपाईँको प्राइम लेन्स भयो, वाइड एङ्गल लेन्स भयो, थुप्रो किसिमको लेन्स हुन्छ। तिनीहरूको आफ्नै विशेषता, आफ्नै काम हुन्छ। त्यस्तै गरी तपाईँको यो प्राइम लेन्सको पनि आफ्नै महत्त्व छ, आफ्नै विशेषता छ यसको है। यो प्राइम लेन्स चाहिँ तपाईँ केलाई भनिन्छ भन्दाखेरि, प्राइम लेन्स चाहिँ यसको फोकल लेन्थ फिक्स्ड हुन्छ। यो 50mm हो। यो 50mm भन्दा 60mm हुँदैन। तपाईँको पगालेर तन्काए मात्रै हो, नत्र भए त्यो बाहेक यसमा केही पनि हुँदैन। यो फिक्स्ड हो है। प्राइम लेन्स त्यसलाई भनिन्छ जसको फोकल लेन्थ फिक्स्ड हुन्छ। यो 50mm हो, यो 50mm मात्रै। यो कति पनि जुम गर्न पनि सकिन्छ, जुम इन गर्न पनि सकिँदैन, जुम आउट गर्न पनि सकिँदैन। यदि कुनै पनि आफ्नो सब्जेक्टलाई नजिकबाट खिच्न पर्यो भने आफै सब्जेक्टको छेउमा धाउने हो, अथवा सब्जेक्टभन्दा चाहिँ सब्जेक्टलाई चाहिँ टाढाबाट
फुल निकाल्न पर्यो भने सब्जेक्टबाट आफै डिस्टेन्स बढाएर टाढा हुने हो। र प्राइम लेन्सको मेन विशेषता भनेको चाहिँ के भन्नुहुन्छ भने तपाईँको यसको एपर्चर केलाई भन्छ भन्नु होला, एफ नम्बर पनि भन्छ। एपर्चर एफ नम्बर भनेको लेन्सभित्रको प्वाल। लेन्समा एउटा प्वाल हुन्छ जुन चाहिँ तपाईँको जसको थ्रु मार्फत चाहिँ लाइट भित्र आउँछ र सेन्सरमा ठोक्किन्छ। यसको चाहिँ तपाईँको यो प्राइम लेन्समा चाहिँ त्यो एपर्चर सबैभन्दा ठुलो हुन्छ, ठुलो खुल्छ भनौँ न। र लेन्समा जति ठुलो एपर्चर खुल्छ त्यति धेरै राम्रो मानिन्छ, जसले चाहिँ तपाईँलाई स्यालो डेप्थ अफ फिल्ड दिन्छ हैन, ब्याकग्राउन्ड बोके गर्नलाई धेरै मद्दत गर्छ, लो लाइटमा काम गर्न सजिलो हुन्छ। त्यसको लागि चाहिँ प्राइम लेन्स एकदमै राम्रो हो है। यसको बारेमा डिटेल्समा म पछि क्यामेराको बडीसँगै लिएर आउँछु, सो तपाईँहरूलाई त्यो बेला सिकाउँछु। र यसमा लेखिएको चाहिँ के छ भने तपाईँको एएफएस निकोर 50mm 1.8G भनेर लेखेको छ है। यो तपाईँको एएफएस भनेको अटोफोकस सिस्टम। यो लेन्स चाहिँ तपाईँको जुनसुकै बडीमा हाल्नु, निकोनको जुनसुकै बडीमा हाल्नु भए पनि अटोफोकस आफै गर्छ है। यदि तपाईँ म्यानुअल्ली गर्न चाहनुहुन्छ भने पनि म्यानुअल बटन पनि छ, तर एकुरेट अटोफोकसमा पनि एकुरेट फोकसिङ राम्रो हुन्छ। र अर्को तपाईँको निकोर भनेको छ, निकोर यो तपाईँको निकोनको आधिकारिक लेन्स मेकर भइहाल्यो हैन। 50mm भनेको 50mm फोकल लेन्थ, फिक्स्ड फोकल लेन्थ, प्राइम लेन्स हो, त्यही भएर 50mm को फोकल लेन्थ भयो। त्यसपछि तपाईँको 1.8 भनेको छ, यसको म भित्र खोलेर देखाउँछु तपाईँलाई है। 1.8 भनेको एउटा कस्तो हुन्छ भने तपाईँ हाम्रो चाहिँ जति सानो नम्बर त्यति सानो भ्याल्यु, जति ठुलो नम्बर त्यति ठुलो भ्याल्यु भन्ने हुन्छ। जस्तो 1 रुपैयाँ हामीलाई सानो लाग्छ, 1 रुपैयाँको ठाउँमा 10 रुपैयाँ भयो भने 10 रुपैयाँको काम ठुलै हुन्छ। तर लेन्समा चाहिँ ठिक उल्टो हुन्छ, जति ठुलो नम्बर त्यति सानो प्वाल, जति सानो प्वाल त्यति ठुलो नम्बर है। यसमा तपाईँको 1.8G को अर्थ 1.8 को अर्थ पनि त्यही हो, जति सानो नम्बर त्यति ठुलो प्वाल। तपाईँको यो 1.8 छ हैन, 1.8 भनेको ठुलो प्वाल खुल्छ यसमा। र जति ठुलो नम्बर, यसको म्याक्सिमम ठुलो नम्बर भनेको 16 हो। 16 भएपछि सानो प्वाल खुल्छ, जसको मतलब सानो प्वाल भएपछि तपाईँको लेन्सको थ्रु मार्फत थोरै मात्रै लाइट भित्र छिर्छ, सेन्सरसम्म पुग्छ। सो जति सानो नम्बर छ त्यति ठुलो प्वाल खुल्ने भएको भएर प्राइम लेन्स एकदमै राम्रो हुन्छ। र धेरैजसो प्रोफेसनल फोटोग्राफर अलमोस्ट 100% चाहिँ यो लेन्स प्राइम लेन्स हुन्छ, किनभने यो तपाईँको ल्यान्डस्केपमा पनि काम लाग्छ, विशेष गरी त पोर्ट्रेटमा धेरै काम लाग्छ है, तपाईँको स्ट्रिट फोटोग्राफीमा पनि काम लाग्छ। सो धेरैभन्दा धेरै फोटोग्राफरहरूले चाहिँ यो लेन्स राखेका हुन्छन्, तर मेरो चाहिँ फर्स्ट प्राइम लेन्स हो यो। सो यसको मेन उद्देश्य भनेको चाहिँ तपाईँको आफ्नो ब्याकग्राउन्ड, सब्जेक्टभन्दा ब्याकग्राउन्डलाई ब्लर, सब्जेक्टलाई चाहिँ क्लियर देखाएर ब्याकग्राउन्ड ब्लर देखाउनलाई चाहिँ यो एकदमै काम लाग्छ। र अर्को कुरा लो लाइट, हामीले तपाईँको आइएसओलाई 32 सम्म एक्सपान्ड गरेर हैन घटाएर पनि हामीले काम गर्न सक्छौँ, कारण यसको तपाईँको 1.8 सम्म खुल्छ कि यसको एपर्चर चाहिँ त्यति ठुलो प्वाल खुल्छ कि देख्न सक्नुहुन्छ। सायद तपाईँ प्वालको थ्रु मार्फत चाहिँ मलाई पनि देखिरहनु भयो होला है। र यसको अन्तिममा जी लेखिएको छ है, जी, यसको मतलब चाहिँ लेन्सभित्रै मोटर इनबिल्ट छ, अलरेडी लेन्सभित्रै मोटर राखिएको छ। सो अघि मैले भने अटोफोकस भने तपाईँको निकोनको जुनसुकै बडीमा हाल्नुहोस् यो अटोफोकस आफै गर्छ। तपाईँको एडभान्सदेखि तल, बिगनर लेभलदेखि एडभान्ससम्मको निकोनको बडी, क्यामेरा बडीमा राख्नुभयो भने पनि आफै अटोफोकस गर्छ, किनकि यसको भित्र साइलेन्ट वेभ मोटर भन्छ हैन, SWM मोटर निर्मित छ। सो यो आफै अटोफोकस गर्ने काम गर्छ। सो साथीहरू, आगामी दिनमा यसले कस्तो रिजल्ट दिन्छ, कस्तो फोटो खिच्छ, कस्तो रिजल्ट दिन्छ म तपाईँहरूलाई देखाइहाल्छु। र म अब क्यामेराको म्यानुअल, अटोबाट म्यानुअल, यदि तपाईँहरू फोटोग्राफीमा तपाईँहरूसँग DSLR छ र फोटोग्राफीमा इन्ट्रेस्ट हुनुहुन्छ भने अटोमा, क्यामेराको अटोमा राखेर कहिल्यै पनि फोटोग्राफी सिकिन्न, कहिल्यै पनि प्रगति हुँदैन। र अटोबाट
म्यानुअलमा कसरी जाने त भनेर म तपाईँ अब त्यो भिडियो पनि लिएर आउँछु। सो प्लिज स्टे ट्युन। यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, थोरै भए पनि माया देखाइदिनु होला। थ्याङ्क यू सो मच। स्टे सेफ, कोरोना छ, राम्रोसँग जोगिएर बस्नु होला। र दसैँ आउँदैछ, हिन्दूहरूको महान चाड विजया दशमीको, तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना। थ्याङ्क यू सो मच। नमस्कार।